मले भाषामा बाया, अंग्रेजी भाषामा अलट मेनी, नेपाली भाषामा धेरै। बाया शब्द एक विशेषण हो जुन ठूलो मात्रा वा केही संख्याको वर्णन गर्न प्रयोग गरिन्छ। नमस्कार साथीहरु, केशवराज थारू ब्लग च्यानलमा स्वागत छ। आज हामी बाया शब्दबाट बन्ने वाक्यहरुको बारेमा सिक्ने छौं। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरु, यो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नु होला। मले भाषामा रुमा, इतु, आडा, बाया, बिलिक। नेपाली भाषामा त्यो घरमा धेरै कोठाहरू छन्। मले भाषामा अडा, बाया, बराङ, देकात, साना। नेपाली भाषामा त्यहाँ नजिकै धेरै सामानहरू छन्। मले भाषामा रुमा तु आडा बाया बिलिक, रुमा तु आडा बाया बिलिक। नेपाली भाषामा त्यो घरमा धेरै कोठाहरू छन्। मले भाषामा आडा बाया बराङ देकात साना, आडा बाया बराङ देकात साना। नेपाली भाषामा त्यहाँ नजिकै धेरै सामानहरू छन्। रुमा रुमा भनेको घर, इतु इतु भनेको त्यो, आडा भनेको छ, बाया भनेको धेरै, बिलिक बिलिक भनेको कोठा। मले भाषामा बराङ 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 भनेको समान, देकात भनेको नजिक। मले भाषामा दिया अडा बाया मसाला। नेपाली भाषामा उसलाई धेरै समस्या छ। मले भाषामा अडा बाया ओराङ देकात साना। नेपाली भाषामा त्यहाँ नजिक धेरै मानिसहरू छन्। मले भाषामा दिया अडा बाया मसाला, दिया अडा बाया मसाला। नेपाली भाषामा उसलाई धेरै समस्या छ। मले भाषामा अडा बाया ओराङ देकात साना, अडा बाया ओराङ देकात साना। नेपाली भाषामा त्यहाँ नजिकै धेरै मानिसहरू छन्। मले भाषामा मसला भनेको समस्या, दिया भनेको उ, बाया बाया भनेको धेरै, ओराङ ओराङ भनेको मान्छे, देकात मले भाषामा देकात, नेपाली भाषामा नजिक, साना मले भाषामा साना भनेको त्यहाँ, अडा भनेको छ, अडा बाया ओराङ देकात साना, त्यहाँ नजिकै धेरै मानिसहरू छन्। मले भाषामा स्कुला इतु मेम पुन्याए बाया प्लाजा। नेपाली भाषामा त्यो विद्यालयमा धेरै विद्यार्थीहरू छन्। मले भाषामा बाया बुङ्गा दि तमन। नेपाली भाषामा बगैँचामा धेरै फुलहरू छन्। मले भाषामा स्कुला इतु मेम्पुनियाई बाया प्लाजा। नेपाली भाषामा त्यो विद्यालयमा धेरै विद्यार्थीहरू छन्।
मले भाषामा बायाँ बुङ्गा दितमन बायाँ बुङ्गा दितमन बगैँचामा धेरै फुलहरू छन् स्कुला भनेको विद्यालय प्लाजा भनेको विद्यार्थी बायाँ भनेको धेरै बुङ्गा भनेको फुल तमान भनेको बगैँचा बगैँचालाई मले भाषामा तमान भनिन्छ स्कुला इतु मेम्पुन्याइ बायाँ प्लाजा त्यो विद्यालयमा धेरै विद्यार्थी छन् बायाँ बुङ्गा दि तमान बगैँचामा धेरै फुलहरू छन् मले भाषामा बायाँ बुकु दि परपुस्तकान नेपाली भाषामा पुस्तकालयमा धेरै किताबहरू छन् मले भाषामा बायाँ तुङबाहन दि तमन इनी नेपाली भाषामा यो बगैँचामा धेरै बिरुवाहरू छन् मले भाषामा बायाँ बुकु दि परपुस्तकान बायाँ बुकु दि परपुस्तकान नेपाली भाषामा पुस्तकालयमा धेरै किताबहरू छन् मले भाषामा बायाँ तुम्बाहन दि तमान इनी बायाँ तुम्बाहन दि तमान इनी नेपाली भाषामा यो बगैँचामा धेरै बिरुवाहरू छन् बुकु बुकु भनेको किताब परपुस्तकान भनेको पुस्तकालय मले भाषामा तुम्बुवाहन भनेको बिरुवाहरू मले भाषामा तमान भनेको बगैँचा मले भाषामा इनी भनेको यो साथीहरू आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मलेसियाको मले भाषा सिक्नको लागि साथीहरू यो च्यानलमा भिजिट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला ताकि यस्तै नयाँ नयाँ भिडियोहरू मलेसिया भाषा सम्बन्धी तपाईँको मोबाइलमा भिडियोको नोटिफिकेसन जानेछ